दाङ र देउखुरी दाङ जिल्लाका दुई फरक उपत्यका हुन्। भालुवाङ दाङ जिल्लामा पूर्वबाट प्रवेश गर्ने पाहुनाहरूलाई आतिथ्य सत्कार गर्न बसेको इन्ट्रान्स सिटी हो। गाडीको झ्यालबाट हेर्दा मेरो दाङ अलि थोरै देखिएला, तर यसको भित्री सुगन्ध र प्रकृतिको महसुस गर्न भने दाङ आउनै पर्ने हुन्छ। बाटोको दायाँ बायाँ देखिने घरहरू साना छन्, तर मन भने दङ्गालीका विशाल देखिन्छन्। गाडीको छेउछाउबाट दौडिरहेका घरहरूको दृश्यले यात्रालाई सम्झना योग्य बनाउँछ। पाहुनाहरू देखेपछि यहाँका सडक खुसी हुन्छन् भने मानिसहरू मुस्कुराउँछन्। त्यसैले दाङ देखिने ठाउँ मात्र होइन, महसुस गर्ने ठाउँ पनि हो। भालुवाङ र लम्है महेन्द्र राजमार्गलाई छोएर बसेका देउखुरी उपत्यकाका सुन्दर साना सहरहरू हुन्। हामी लम्है बजार कटेपछि अर्जुन खोला पुल आउँछ, जहाँबाट पूर्व पश्चिम महेन्द्र राजमार्ग र दाङ उपत्यका जाने बाटो फाट्नु पर्ने हुन्छ। प्रकृतिको बीचबाट जति गाडी अगाडि बढ्छ, हरेक मोडले केही सुन्दर सम्झना भने छोडेकै महसुस हुन्छ। बाटोको दायाँ बायाँ फैलिएको हरियो जङ्गल, रुखहरूले बनाएको छाया, हावामा मिसिएको माटोको सुगन्धले भने पाहुनाहरूको थकान नै हराउँछ। म जति बेला सपना बोकेर यो बाटो हिँड्ने गर्थेँ, आज यो बाटो नै मेरो कथाको साक्षी भएको छ। किसानका पसिना अर्थात् दाङवासीका सपना सबै यही बाटो हुँदै गन्तव्यतिर बढ्दछन्। यो बाटो दाङको धड्कन जस्तै हो। दाङ शान्ति र सुन्दरताको घर हो। यही बाटो भएर दाङ उपत्यकाको जीवन बग्दछ। प्रकृतिसँग भुल्दा भुल्दै दाङ उपत्यका प्रवेश गरेको पत्तै हुँदैन। दाङ उपत्यका दक्षिण एसियाकै ठुलो दोस्रो उपत्यका हो भने घोराइ र तुलसीपुर एउटै उपत्यकाभित्र रहेका दुई ठुला उपमहानगरपालिकाहरू हुन्। यसभित्र घोराइ सिमेन्ट र सोना सिमेन्टको फ्याक्ट्री समेत रहेका छन्। दाङ जिल्ला, देउखुरी उपत्यका, राप्ती नदी दाङको जीवनरेखा मानिने र यहाँको चिनारी पनि हो। जखेरा ताल शान्त प्राकृतिक ताल मानिन्छ भने धारापानी, कालिका स्थान धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको स्थानहरू हुन्। कृषि र धान उत्पादनमा दाङलाई धानको भण्डार भनेर पनि चिन्ने गरिन्छ। त्यसै गरी थारू संस्कृति, थारू समुदायको नाच, पोसाक, भाषा, परिकार र जीवनशैलीको कारणले थारू संस्कृति दाङमा निकै प्रख्यात मानिन्छ। स्थानीय परिकार घोगी, ढिक्री, माछा जस्ता खानेकुराले पनि यहाँको विशेष महत्त्व राख्ने गर्दछ। वनजङ्गल र वन्यजन्तु नजिकैको बाँके र बर्दियाको निकुञ्ज भएको कारणले होला वनजङ्गल, साल र वन जैविक विविधताको भरिपूर्ण मानिन्छ। घोराइ र तुलसीपुर दाङका मुख्य सहरहरू हुन् भने यहाँका चाडपर्वहरूमा माघी, थारू संस्कृति झल्काउने पर्वहरू विशेष महत्त्वपूर्ण मानिन्छन्। घोराइका सडकहरू बिहानैदेखि जागा हुन्छन्। राजधानी जाने गाडीको चहलपहल र पसलमा देखिने खरिद बिक्रीले पनि यहाँका सहरहरू व्यस्त र चलायमान जस्तो देखिन्छन्। दिउँसोको घाम चर्किँदा बजार झन चम्किन्छ। साँझ पर्दै जाँदा बत्तीहरू बल्छन्, जहाँ बिहान कुहिरोसँगै आशा जन्मिन्छन्, जहाँ साँझ सूर्यसँगै थकान हराउँछ। यहाँका खेतहरू शान्त र बस्तीहरू आफ्नै लयमा छन्। टाढासम्म फैलिएका खेत, निलो आकाश
बिस्तारै बग्ने हावाले दाङ घुम्न आउने पर्यटकलाई मोहित नै बनाउँछ भने यहाँका हतारमा यात्रा गर्ने यात्रुहरूलाई दाङको सडकले धेरै धैर्य सिकाउँछ। यस जिल्लामा विशेष गरी थारू समुदायको विशेष बाहुल्यता छ भने रोल्पा, रुकुम, प्युठान र सल्यानबाट बसाइ सरे आउने गरेको पाइन्छ। यस्तै यस्तै मनोरम दृश्यका साथ हजुरहरूको पनि दिन शुभ रहोस्। क्यामेरामा अर्जुन बुढाथोकीका साथ बुलबुल कलेक्सन दाङ।